विश्वका कम्युनिस्टले भनेको छ संसारमा सबभन्दा धनी कम्युनिस्ट नै प्रचण्डलाई भनेका छन्। विश्व नेपालले होइन विश्वका अरू देशका कम्युनिस्टले भनिरहेछन्। बिन लादेनलाई मारे जस्तै त्यसैले मार्न सक्छ। त्यो अवस्था प्रचण्ड त्यो अवस्थामा छ भनेको मानेन कि त्यो अवस्थामा जान सक्छ। बेस त के हुन्थ्यो भने उसले आत्महत्या सुइसाइडै गरे हुन्थ्यो। उसका लडाकुहरूको पैसा खाएको जमातले उसलाई कुट्न पनि गए, उसलाई मार्न पाए भने कुनै बेला पनि मार्न सक्छन्। माओवादी भनेको त धर्म नमान्ने, अन्धविश्वास नमान्ने, मान्छे मर्ने, खसी काटे जस्तो, कुखुरा काटे जस्तो काट्न सक्ने, आँटिलो दरिलो मूर्ख, जे मन लाग्यो त्यही बोल्ने, जसो पायो उसो गर्ने मान्छे नै बिक्छन्। त्यो गुरिल्ला युद्धमा जाने सबै त्यस्तै मान्छे हुन्छन्। मैले प्रचण्डहरूको जत्था पहिलो 2 वर्षलाई मैले कम्युनिस्ट मान्छु। प्रचण्डको भूमिगत भएको पहिलो 2 वर्ष, त्यसपछिको 8 वर्ष चाहिँ यिनीहरू आतङ्ककारी हुन्। अब गिरिजालाई चाहिँ प्रयोग गरेर राजा विरुद्धमा प्रयोग गर्नलाई तयार गरेको सेना हो नि इन्डियाको प्रचण्ड। मैले भन्ने यो प्रमाण दिन खोजेको राजा डेमोक्रेटिक, यी दलहरू डिक्टेटर, दल तानाशाही, निरङ्कुश, सबै दलहरू निरङ्कुश। बाबुरामलाई नोएडामा, प्रचण्डलाई चाहिँ पन्जाबमा लगेर राखेर इन्डियाले सेना सुरक्षा दिएर राख्यो। कसको बोली बोले हो प्रचण्ड? त्यो रक हो। साम्यवादी सिद्धान्त पनि छोड्यो, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने नै होइन, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने बेलामा राजा मान्ने गरेर आयो। अब गणतन्त्रको मागै नगरेर आयो। त्यो सबै किसिमको आउँदा त ऊ त हार्दै सिद्धान्तमा त हारेर जिरो भएर सुइसाइड गरिसक्यो। अब उसको पछाडि 10 जना पनि मान्छे जुट्न सक्दैन। युद्धमा जाने भूमिगत हुने हो भने 10 जना पनि बनाउन सक्ने अवस्था छ। प्रचण्ड विक्षिप्त छन्, यति बेला एकदम विक्षिप्त छन्। दरबारको घेराभित्रका मान्छे यस्ता मूर्ख थिए कि त्यत्रो प्रस्ताव आउने बेलामा पनि त्यो कुरा कहाँ हुन्छ, त्यो कङ्ग्रेसले ल्याएर उप प्रधानमन्त्री भनेर सबै एकलट्टी भएर राजालाई उसलाई ल्याउन दिएनन्। नदी मात्रै होइन, आधा नदीको पानी, आधा नदीको जमिन पनि इन्डियालाई दियौँ भनेर यिनीहरूले सही गरेका छ। यी त बुद्धि नभएका जम्मै मूर्खहरू हुन् है, मूर्खहरूको जमघट हो नि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज अचानक परराष्ट्र मन्त्री नियुक्त गरिएका डाक्टर नारायण खड्का अमेरिकाको 76औं राष्ट्रसङ्घीय महासभामा भाग लिन गए र नेपाल फर्किसके। तर उनले अमेरिकामा बोलेका कुरालाई लिएर नेपालमा विरोध र सन्तास फैलिएको छ। उनले एमसीसीका बुँदा संशोधन हुन सक्दैन भनेर बोले। त्यति मात्रै होइन, एमसीसीको बारेमा सामाजिक सञ्जालमा विश्लेषक र राष्ट्रवादी भनाउने मान्छेहरूले एमसीसी गिजोले र हामीलाई थप असुरक्षित बनाए, जिल्लामा जानै नसक्ने अवस्था छ, एमसीसीलाई विवादित बनाइयो, खासमा एमसीसी विवादित विषय होइन भनेर बोले। यसले के अर्थ राख्छ? र उनले राष्ट्रसङ्घीय सभामा जाँदा बोलेका कुरा र उनी नै किन परराष्ट्र मन्त्री नियुक्त गरेर अचानक शेरबहादुर देउवाले अमेरिका पठाए, यो एउटा आजको अर्थपूर्ण विषय रहेको छ। सँगै पुष्पकमल दाहाल प्रचण्डले आत्महत्या गरौँ अथवा लडाइँ गरौँ भन्ने अवस्थामा पुगे, तर आत्महत्या गर्नबाट जोगिएर म केपी ओली विरुद्ध लडाइँ गरेँ र लडाइँ जिते भनेका छन्। उनले पार्टीको उत्तराधिकारी चयन गर्न त्यति इच्छा देखाएनन्। पार्टीमा उत्तराधिकारी चयन गर्नु भनेको काल निम्त्याउनु हो भनेर लिन प्याओसँग तुलना गरेका छन्। जसरी माओ सेतुङले लिन प्याओलाई उत्तराधिकारी चयन गर्दा माओ सेतुङमाथि नै गोली चलाउन लिन प्याओ तम्सिएका थिए, त्योसँग प्रचण्डले तुलना गरेका छन्। के साँच्चीकै प्रचण्डमाथि कोही माओवादीभित्र लिन प्याओ बन्दैछ? र नेकपा एमालेको विधान अधिवेशन, पहिलो विधान अधिवेशन यति बेला काठमाडौँमा सुरु भएको छ। यसले के अर्थ राख्छ? जबजलाई मदनवाद बनाउने अथवा मदन विचारधारा बनाउने भन्ने बहस त्यहाँ उठ्ने कुरा बताइएको छ। हामी यी र यस्तै विषयमा केन्द्रित भएर आज प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। शास्त्रदत्त पन्त भन्दा बित्तिकै मान्छेको मानसपटलमा एउटा राष्ट्रवादी छविको रूपमा एउटा चित्र बन्छ र तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी विश्लेषण गर्नुहुन्छ त्यसले एउटा प्रभाव पनि छोडेको छ। आज म कहाँबाट कुरा सुरुवात गर्छु भने प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्न सकेका छैनन्। त्यसमाथि डाक्टर नारायण खड्गालाई अचानक परराष्ट्र मन्त्रीको शपथ खुवाएर उनले 76औं राष्ट्रसङ्घीय सभामा भाग लिन अमेरिका पठाए। उनी त्यहाँ गएर विवादित बने। त्यो अचानक नारायण खड्का परराष्ट्र मन्त्रीमा नियुक्त हुनु र उनले अमेरिका गएर त्यो बोल्नुमा कुनै अर्थ छ, कुनै रहस्य छ अथवा के छ? मैले यहाँबाट सुरु गरेँ।
अब यो कुरा तपाईँको प्रश्न गहन विषय छ, तर यो कुरामा आउनलाई अलिकति पृष्ठभूमि नै जानुपर्ने अवस्था हुन्छ। हजुर, नारायण खड्का मेरा कलिग हुन्, सँगै एउटै उसमा काम गरेको। युनिभर्सिटीमा उनी छँदाखेरि उनी पश्चिमाको पैसाबाट त्यहाँ छँदाछँदै पश्चिम मुलुकमा गएर पिएचडी गरेका हुन् अर्थशास्त्रमा। उनी पञ्चायत व्यवस्थामा पनि दलबिन व्यवस्थामा पनि युनिभर्सिटीमा काम गरिरहेकै मान्छे हुन्, तर त्यसबेला भूमिगत भएर काङ्ग्रेसमा काम गरिरहेको थियो। अब त्यो अवस्थाबाट उनको शिक्षा दीक्षा, अब आवश्यक खर्च परम्परा यी सबै कुरा पश्चिमाले लिएर आएको हुनाले पश्चिमा प्रभावमा उनी छैनन् भन्ने कुरा त त्यसै बेला पनि थाहा थियो। उनी पश्चिमा प्रभावका मान्छे हुन्। अब कुरा चाहिँ एउटा पिएचडी गरिसकेको अर्थशास्त्रको मान्छेले एउटा राष्ट्रको नागरिक भइसकेपछि त्यो राष्ट्रको कल्याण, राष्ट्रको आर्थिक, अब उनी त पिएचडी आर्थिक अर्थशास्त्रका हुन्, म पिएचडी राजनीतिशास्त्रको हुँ। अब अर्थशास्त्रको एउटा पिएचडीले देश कसरी बनाउने भन्ने चिन्ता गर्नुपर्ने भन्दा काङ्ग्रेस कसरी बनाउने भन्ने चिन्ता उनको पहिली छँदाखेरि नै मैले मसँगको सहवासमा यी कुरा बढ्ता आउँथे। काङ्ग्रेसको पक्ष विरोधमा उनी पटक्कै सुन्न चाहँदैनथे, त्यो प्रवृत्तिको स्वभाव उनको थियो। अब यो देशको चिन्ता, अर्थशास्त्री भइसकेपछि यो देशको आर्थिक उन्नति कसरी गर्ने, देशलाई अर्थतन्त्रमा कसरी अगाडि बढाउने भन्ने चिन्ता गर्नुपर्ने ठाउँमा अमेरिकाको अर्थशास्त्र कसरी बोकेर नेपालमा ल्याउने, कसरी पश्चिमाहरूको उदारवादी अर्थनीतिलाई बोकेर ल्याउने, त्यो कुरामा बढी प्रभावित भएका मान्छे भएको हुनाले उनले पश्चिमी प्रभावबाट उम्कन सक्ने अवस्था छैन। अब यो कुरालाई पुष्टि गर्नलाई म के भन्छु भने कुनै पनि अब समष्टिमा जानु भने नेपाली काङ्ग्रेस कुनै पनि अवस्थामा नेपाली होइन, न जसको कान नसुन्ने मान्छेको नाउँ कर्णबहादुर, आँखा नदेख्नेको नयनबहादुर भने जस्तै नेपाली काङ्ग्रेस भनेर अगाडि नेपाली जोडिएको छ। काङ्ग्रेस नेपाली नै भएन कहिल्यै पनि। काङ्ग्रेस या त इन्डियन भयो, या बेलायती भयो, या अमेरिकन भयो। काङ्ग्रेस समष्टिमा काङ्ग्रेस अमेरिकन भएको भन्नुमा जब शेरबहादुर देउवाले चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस बनाएर पार्टी फोडे, त्यसबेला स्पष्ट रूपमा गिरिजा चाहिँ भारतको पक्षधर र शेरबहादुर देउवा अमेरिकाको पक्षधर भएर चाहिँ काम गरेका हुन् र अहिले उनको समुच्चा परिवार, उनका नातागोता सब पश्चिमी राजनीति, अमेरिकन राजनीतिसँग इन्भल्भ छ र त्यो राजनीतिसँग इन्भल्भ भएर आएको नारायण खड्काले त्यो शिक्षा पिएचडी गर्ने बेलादेखि नै पश्चिमाको भएको र काङ्ग्रेसकै मान्छे भएको हुनाले अब नारायण खड्कालाई शेरबहादुर देउवाले एमसिसी बारेमा तालिम दिएर यसो भन् भनेर पठाउनु पर्ने अवस्थै थिएन। उनी स्वत अमेरिकन हिसाबका थिँदै थिए, त्यो गएर चाहिँ भए र अमेरिकी हिसाबले उनले अमेरिकालाई पठाएको एमसिसी पास गर्ने नियतले, अमेरिकालाई खुसी बनाउने नियतले केही पाठ पढाएर आएको। अब अमेरिका जानुपर्ने हैसियतको कुरा गर्ने हो भने उनी एज ए डिप्लोमेट अमेरिका जाने हैसियतका व्यक्ति चाहिँ होइनन्। डिप्लोमेसीमा उनको दखल छैन, उनको अर्थशास्त्रमा दखल भएको मात्रै हो। अब सम्भवतः शेरबहादुर देउले अस्पष्ट बोल्ने मान्छे भित्र नारायण प्रसाद खड्का पनि पर्छन्, उनको बोली पनि उस्तै छ, त्यो नाता पनि हुनसक्छ एउटा मजाक गर्ने हो भने। अन्यथा उनी अमेरिका भक्त भएर अमेरिकामा गएका हुन्। उनले डिप्लोमेटिक तरिकाबाट बोल्न सक्ने खुबी राख्दैनन्। त्यहाँ गएर नेपालमा भएका शरणार्थीहरूको पक्षमा पनि जे बोले, अमेरिकाका एमसिसी पक्षमा जे बोले, त्यो कुनै डिप्लोमेटले बोल्ने। परराष्ट्र मन्त्री भनेको त डिप्लोमेट हो नि। त्यो डिप्लोमेसी विषयको उनले तालिम पनि लिएका छैनन्, डिप्लोमेसी विषय उनले पढेका पनि छैनन्। भनेपछि अमेरिकाको स्पष्ट इन्ट्रेस्टमा जसरी परमादेशबाट अमेरिकाको प्रभावबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेको आरोप लागिरहेछ, त्यसै गरी अमेरिकाको प्रष्ट इन्ट्रेस्ट र अमेरिका भक्त भएकै कारण उनी परराष्ट्र मन्त्री नियुक्त भएका हुन्। हो, एकदमै हो। उनी परराष्ट्र मन्त्री नियुक्त हुने उनको
शिक्षाको ब्याकग्राउन्ड परराष्ट्र मन्त्री नियुक्ति हुने ब्याकग्राउन्ड त होइन। हुन त नेपालमा त्यो योग्यता हेरेर दिने के चलनै छैन। जो अब कतिपय अवस्थामा बाहिर त्यसैले प्रदीप गेवालीकै कुरा गर्ने हो भने पनि उनी शिक्षामा त एकदमै कमजोर छन्, उनको पढाइ पनि छैन, तै पनि प्रधानमन्त्री नै केपी ओली नै कति पढेका छन् र? 8 क्लासभन्दा उनी पनि पढेका छैनन्। कुन पढेका चाहिँ मान्छे छन् र? अब त्यो वामदेव गौतम नै कति पढेका छन् र? एसएलसीसम्म मात्रै पढेका हुन्। अब यी किसिमको नेपाललाई हेऱ्यो भने नि कति पढेका हुन् र? अब पढेको त बरु पोलिटिकल साइन्समा एमएसम्म गरेको त शेरबहादुर देउवा हुन् नि। तर यी सबै के भएर पनि यिनीहरूको सबै दलको राजनीति, सबै दल मैले भन्नाले 8 दल सम्झनुहोस्, स्पाम अब 7 पार्टी एलायन्स इन्डियाले बनाएको 7वटा दल एकातिर बराबरी माओवादीलाई राखेर 7 पार्टी एलायन्स एन्ड माओइजम विथ 7 पार्टी एलायन्स बनाएर 12 बुँदेबाट जुन निकाल्यो, मैले सबै पार्टी भन्नाले त्यही 8वटा पार्टी आउँछन्। अब यो सबै 8वटा पार्टी सबै विदेशीका गुलाम हुन्, विदेशीको निर्देशनमा बस्ने हुन्। अब विदेशीको निर्देशनमा बस्नेहरूले विदेशीको स्वार्थको निमित्त काम गर्ने हुन्। अहिले नेपालका सबै दल अहिलेसम्म धेरै अधिकांश दल चाहिँ इन्डियाको भरमा छन्, इन्डियाको भरमा बसेका हुन्। अब त्यो इन्डियामा गिरिजाप्रसाद कोइरालाको भाग पनि अब शेरबहादुर देउवामा गाँसिएको हुनाले उनी इन्डियाको विरोधमा र अमेरिकाको विरोधमा बोल्नु आँटै गर्दैनन्। विरोधमा मैले भन्न खोजेको नेपालको परराष्ट्र नीति अनुसार विरोधमा बोल्नुपर्ने कुरा होइन। हाम्रो लागि विश्वका सबै बराबरी मित्र राष्ट्र हुन्। नेपालको एउटो पनि शत्रु राष्ट्र छैन, कहिल्यै पनि बनाएन। कुनै शासन व्यवस्थामा पनि नेपालले शत्रु राष्ट्र बनाएन। कुनै शासन व्यवस्थामा पनि नेपाल कसैको आँखामा परेर पतन भएको होइन। पतन कहिले भयो भने जब इन्डियाको उक्साइमा नेपालका पार्टीका दलहरू नेपालमा उक्सिएर बसे, त्यो हौसिएर उक्सिएर बसेर उसको निर्देशनमा जे काम गर्न भने त्यही काम गरे र नेपालको इन्डियाको हिडन इनेमी भनेको नेपालको राज संस्था थियो। अब इन्डियाले चाहिँ आफ्नो भने बमोजिम काम नगर्ने, नेपालको स्वार्थ, नेपालको हित कल्याणको विपरीत एक कदम पनि काम नचल्ने, अगडग नगर्ने चाहिँ नेपालको राज संस्था थियो। त्यो राज संस्था इन्डियाको लागि बाधक थियो। महेन्द्र पनि बाधक थिए, वीरेन्द्र पनि बाधक थिए, ज्ञानेन्द्र पनि बाधक थिए। यो बिचमा पछिल्लो अब विश्वयुद्ध, द्वितीय विश्वयुद्धपछि स्वतन्त्र विश्वको सङ्घारमा आएवाला यी 3 जना राजाको नाउँ नेपालमा आउँछ। तिनटैले नेपालको हित बाहेक विदेशीको लाएको नेपालको अहित हुने काम गर्न मानेनन्। नमानेपछि इन्डियाले हरेक पटक दुःख दिएको छ। कहिले नाकाबन्दी गरेको छ, कहिले पारवनको लाई अवरोध गरेको छ, कहिले नेपालको सामान इन्डियामा छिर्न दिएको छैन, कहिले इन्डियाको सामान नेपालमा छिर्न दिएको छैन। अनि अवरोध गर्दै नभएपछि भूमिगत भएका दलहरूलाई उक्साएको छ। तिनीहरूलाई चाहिँ हवाईजहाज अपहरण गर्नेदेखि नेपाली पैसा लुट्ने, अब नेपाली काङ्ग्रेसलाई अपहरण गरेर नेपाली पैसा लैजाने, माओवादीले नेपालका ब्याङ्क लुट्ने गर्ने सबै काम यो जम्मै उक्साउने गर्ने कुरा कङ्ग्रेसबाट पार नलगाएपछि, गिरिजाबाट पार नपाएपछि अनि चाहिँ भूमिगत भएर अब प्रचण्डको कुरा चाहिँ यहाँ अघि तपाईँले सोध्नुभएको छ, अलिकति यहाँ गाँच्न चाहन्छु कि प्रचण्डले पहिलो नेपालको बहुदलीय व्यवस्थाको आम निर्वाचनमा चुनाव लडेर यसलाई त्यो संविधान उनीहरू समेत बसेर बनाएको 47 सालको संविधान अनुसार चुनाव लडेर 9वटा सांसद पद पनि जितेको हो नि। तर त्यसबेला माओवादीको एउटा यो प्रचण्डको दल एउटा फाटोबाट त्यसमा खाली निक्लेको कङ्ग्रेसले बढी डोमिनेसन गर्यो। कङ्ग्रेसको विरुद्ध यसलाई हटाएर बरु चाहिँ कङ्ग्रेसलाई हटाउने किसिमको एकदलीय रुसको लेनिनको शासन जस्तो, चीनको माओसेतुङको शासन जस्तो बरु शासन एकदलीय गरेर कङ्ग्रेसको विरुद्ध पनि लड्न जाने भनेर जब 40 बुँदालाई शेरबहादुर देउवाले गलत्ते लाएर फालिदियो, त्यसपछि यिनीहरू चाहिँ एकदलीय माओवादी सोचको एकदलीय शासन व्यवस्थामा बाहिर गएका। त्यो बाहिर जाँदाखेरि यिनीहरू आफै नेपाली माटो, नेपाली सुगन्धबाट गएको थिए कि यिनीहरूलाई काहीँ कतैबाट बल पुगेको थियो उक्साउ? मलाई त्यस बेलाको कुरा मलाई जहाँसम्म लाग्छ यिनीहरू पढेका थिए तर कसैबाट उक्साहट थिएन। उक्साहट भएको भए सुरुमै यिनीसँग धन सम्पत्ति, बन्दुक गोलीको जोहो हुन्थ्यो।
दुईटा बन्दुकबाट यिनीहरू गएर यिनीहरूले नेपालमा बन्दुक जोड्ने त घर घरैमा कसका गएर यो बारुदले चल्ने भरुवा बन्दुक छ भनेर घर घरै भरुवा बन्दुक मानेर यिनीहरूले 200-400 बन्दुक जम्मा गरेका हुन्, नेपालकै गाउँबाट जम्मा गरेका हुन्। त्यस बेला त यी शुद्ध राष्ट्रवादी विचारधाराले गए थिए। यिनीहरूको 40 बुँदे प्रस्ताव पनि राष्ट्रवादी विचार इन्डियाको डोमिनेट नेपालमा बढ्ता भयो भन्ने नै त्यसमा चाहिँ छ। त्यस हुनाले पहिलो 52 साल फागुन 2 गतेदेखि यिनीहरू जब भूमिगत भएर गए, त्यो भूमिगत भएर गएको बेलामा शुद्ध एकदलीय पञ्चायती व्यवस्था निर्दलीय भयो। त्यो एकदलीय व्यवस्थालाई कायम गर्ने हिसाबले यिनीहरू गएका हुन्। पहिलो 2 वर्षसम्म यिनीहरू त्यही विचारले काम गरे। 54 सालसम्म यिनीहरूले त्यही विचारले काम गरे। त्यो विचारले काम गर्ने बेलामा मेरो तिनीहरूसँग सहानुभूति थियो। मैले पनि उनीहरूसँग सहानुभूति, यस्तो भन्दा बरु चाहिँ त्यस्तो किसिमको शुद्ध देशप्रेमले काम गर्ने भयो भने त देश बन्छ चाँडै फटाफट, हैन? एउटा ट्र्याक्टर 50वटा ट्र्याक्टर भए मैले रुसलाई कहाँ पुर्याउनु थियो भनेर कल्पना गर्ने लेनिनले अहिले करोडौँ ट्र्याक्टर रुसबाट उत्पादन गरेर बाहिर पठाउन खोजेको छ नि त। त्यसमा चाहिँ नेपालमा ट्र्याक्टर बनाउँछु भनेर राजा वीरेन्द्रले माओ सेतुङको विचार समेत लिएर आएर हेड ल्याएर चाहिँ कृषि औजार कारखाना खोलेर नेपालमा ट्र्याक्टर र कृषि औजार जम्मै नेपालमा बनाउने भनेर लागेको। अब फर्केर गएर इन्डियाले बिगारेको माओवादी आएपछि त्यसलाई बेचेर खानेमा परिणत भयो कि। माओवादी 54 सालपछि कसरी बिग्रियो भन्दाखेरि अब 54 सालपछि तिनीहरूलाई आर्थिक सङ्कट थियो। आर्थिक किसिमको उनीहरूले चाहेअनुसार गर्नलाई चाहिँ किसिमको थियो। नेपालको पुलिसले पनि दबाएको थियो, सेनाको त कुरै छोडिदिनुहोस्। त्यस अवस्थामा आएको बेलामा चाहिँ यिनीहरूलाई अब यो क्विजलिङ भन्ने पश्चिमाको एउटा सिद्धान्त छ, जुन कट्टर विरोधी हो त्यसलाई हातमा लिने अनि त्यसलाई हातमा लिएर त्यसलाई लगानी गर्ने, त्यसलाई उठाउने, त्यसलाई बलियो बनाएर पठाउने। र उदाहरणको लागि ओसामा बिन लादेन एक्ज्याक्टली। अब त्यो किसिमको नियत चाहिँ इन्डियाले ठान्यो र इन्डियाको र त यस्तै खोजेर हिँड्ने हो। र त्यसको पछाडि लाग्यो, उनीहरूलाई खाने बस्ने तालिम, अनि यिनीहरू रको चङ्गुलमा परे। अब यिनीहरूले चङ्गुलमा रहमा पर्ने बित्तिकै रले बिस्तारै यिनीहरूलाई के गर्यो भने रले चाहिँ इन्डियाको नक्सली पक्षसँग कुनै सम्पर्क गर्ने छैन, उनीहरूसँग कारोबार लेनदेन केही गर्ने छैन, इन्डियाको उसँग इन्डिया विरोधी गतिविधिसँग केहीमा लाग्ने छैन, इन्डियाको कहीँ विरोध गर्ने छैनन्। पहिलो कागज रले त्यसमा गरायो यिनीहरूलाई। 54तिरै गराइसक्यो। 54 पछि जब रहले लगको लाने बित्तिकै यिनीहरूले यो किसिमको गराइसक्यो। अनि यिनीहरूको सुरक्षाको प्रश्न जब नेपालबाट टाउकाको मूल्य यही शेरबहादुरले तोकेका हुन्, शेरबहादुरको टाउकाको मूल्य तोकिसकेपछि इन्डिया पनि बाध्य भएर तोक्यो, अमेरिका पनि बाध्य भएर तोक्यो, आतङ्ककारीको सूची राख्यो। अहिलेसम्म छ त सूची त खारेज भए छैन। अब त्यो सूचीमा राखेर यिनीहरूले गरिसकेपछि अब हामी सुरक्षामा समस्या पर्यो भनेपछि अब यहाँ बाबुरामलाई नोएडामा, प्रचण्डलाई चाहिँ पन्जाबमा लगेर राखेर इन्डियाले सेना सुरक्षा दिएर राख्यो र इन्डियाको माओवादीको दस्तावेजलाई चाहिँ उत्तर प्रदेशको इन्डियाको कमान्डो ट्रेनिङ दिने ठाउँमा गएर 200 कमान्डो माओवादीबाट उत्पादन गरेर कमान्डो तालिम दिएर हतियार समेत। त्यसपछि सेनामाथि आक्रमण त्यसपछि सेनामाथि आक्रमण गर्दा पनि अब सेनामाथि आक्रमण गर्दा पनि यिनीहरू सुरक्षित थिएनन् र त्यसबेला सेना चाहिँ आक्रमण गर्छ भन्ने शङ्कैमा थिएन, सेनामाथि आइलाग्छ भन्ने शङ्कै नभए झुक्क्याएर मात्रै गरेको एकचोटि। अब तर चाहिँ त्यसपछि सेना उठ्नुपर्ने बाध्यता, सेनालाई उठायो भनौँ, सुत्या थिए सेना, बिउजायो माओवादीकाहरूले। त्यो बिउजाएपछि अनि इन्डियाको बलले पनि नेपाललाई दबाउन, माओवादीलाई दबाउनलाई इन्डियाको बल समेतले माओवादी चाहिँ नेपाललाई दबाउन सक्ने अवस्था नआएर नेपालले दबाएको दबाई लखटे गरे बेलामा अब इन्डियाले त्यस बेलामा चाहिँ अब नेपालमा इसाईकरण गर्नलाई चाहिँ त युरोपियन मिसनरी भनौँ न, मिसनरी चाहिँ उत्सुक थियो। अनि मिसनरी पनि चाहिँ क्विजलिङ गर्ने पद्धति भित्रको भएको हुनाले मिसनरीले अब हामीले यसलाई काम गर्छौँ भने मिसनरी
युरोपियन युनियनभित्र गएर ल मद्दत गर भने त्यसबेला अध्यक्ष नर्वे थियो, नर्वेको अध्यक्ष भयो, नर्वेले ल ल हामी गर्ने भनेर। यही कुरामा चाहिँ डाक्टर केबी रोकायाले मैले नै गरे हुँ, त्यहाँ पुर्याइदिए हुँ नर्वे। अब त्यो उनी जानुन् हैन, मैसँग भनेका छन्। होला गल्ती गरेँ मैले आज। के गरे कसो गरे त्यो केबी रोकाको बारेमा मलाई थाहा छैन। उनले मलाई पनि भनेका छन्, म कहाँ आएर पनि भनेका छन् यी सबै कुराहरू। अब कसैले जनताले कसैले पत्याउँछन्, कसैले पत्याउँदैनन्, कसैले गफ भन्छन्। हुन त दरबार हत्याकाण्ड मैले गराएको भनेर एउटा के शेरचन पनि यहाँ आएको थियो होइन, त्यस्तो कुरा पनि हुनसक्छ, अथवा सक्कली गरेका नि हुनसक्छन्। अब यो जे भए पनि जब युरोपियन युनियनको पैसा र युको बन्दुक, त्यो बन्दुक जुन इन्डियाले दिने सहयोगभन्दा 10 गुणा 20 गुणा पावरफुल, मोस्ट पावरफुल रिसेन्ट बन्दुक थिए, जुन बन्दुक आइसकेपछि नेपाली सेनामासँग नभएका बन्दुकहरू तिनीहरूले चलाउन थालेपछि नेपाली सेनालाई दखल पुगेको त्यसपछि मात्रै हो, जब युरोपियन युनियनले माओवादीलाई सहयोग गरेर त्यो हतियार चलाउन थाले। त्यो हतियार बुझाउने बेला नेपालमा शान्ति सम्झौता गरेर हतियार बुझाउने बेलामा पनि त्यो हतियार एउटा पनि बुझाइएन। कहाँ छन् त ती आज? ती हतियार चाहिँ त अब मैले सुनेअनुसार त्यो प्रचण्डलाई थाहा होला। ती हतियार प्रचण्डको बयानमा त खोला लगाएका थियौँ, खोलाले बगायो भन्ने छ, तर सक्कली कुरा त्यो होइन। सक्कली कुरा ती हतियार चाहिँ आइएसआइएसलाई बेचेको भन्ने, प्रचण्डले बेचेको, प्रचण्डले बेच्यो, त्यसको पैसा पनि आफैले खाए। अब त्यो उनीसँग त कति पैसा छ, कति पैसा चाहिँ अब त्यो त विश्वका कम्युनिस्टले भनेको छ, संसारमा सबभन्दा धनी कम्युनिस्ट नै प्रचण्डलाई भनेका छन्। विश्व, नेपालले होइन, विश्वका अरू देशका कम्युनिस्टले भनिरहेछन्। अब एकैछिन म तपाईँले यहाँनिर अलिकति कानेर रोकेँ भने, जस्तो तपाईँले यति भनिसकेपछि केही दिन अगाडि मैले नेकपा माओवादीमै लागेर अहिले विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीमा रहेका हेमन्त प्रकाश ओली सुदर्शनसँग कुरा गरेका थिए। उनले के भने प्रचण्ड सुरुमा राष्ट्रवादी नै थिए, देशभक्त नै थिए। बाबुरामले नै प्रचण्ड, बाबुराम कहिले पनि कम्युनिस्ट थिएनन्, बाबुराम चाहिँ एउटा मिसनमा आएका रहेछन्, हामीलाई पछि थाहा भयो। उनी चाहिँ भारत र पश्चिमाले प्रयोग गरेका क्रिस्चियन मिसनरी, उनले लुइटेल स्कुलमा पढ्दा नै उनी झोलामा बाइबल बोकेर हिँड्ने रहेछन्। त्यति बेला उनी क्रिस्चियन मिसनरीमा प्रयोग भएर नेपालको राज संस्था फाल्न आएका थिए र भारतमा 12 बुधे गर्न चाहिँ बाबुरामले प्रचण्डलाई पुराएका हुन्। त्यो सुनियोजित तरिकाले प्रचण्ड फसे। लखनऊदेखि दिल्लीसम्म भारतीय सुरक्षाकर्मीले प्रचण्डलाई पुराएर 12 बुधेमा हस्ताक्षर गराएका रहेछन्, हामीलाई पछि थाहा भयो भने यो चाहिँ के थियो? अब यो कुरा अब अहिले ओपन रूपमा जब काम कुरा गरे त्यसमा प्रचण्डको चरित्र के हो, बाबुरामको चरित्र के हो भन्ने कुरा उनीहरूको काम गतिविधिले नै बुझ्न सकिन्छ हैन। यो के हो भन्ने कुरा मैले सिद्धान्तको कुरा मात्रै गरेको हो, व्यक्तिको कुरा गऱ्यो भने दुईटै खराब छन्। अब बाबुराम चाहिँ को कुरा गर्नुहुन्छ भने बाबुराम चाहिँ गोर्खाको मिसन स्कुलमा पढेका हुन्। मिसनको बोर्ड टप पनि हुन्, एसएलसीमा टप गर्ने मान्छे पनि हुन्। तर मिसन स्कुलमा यिनी क्रिस्चियन भएर बाइबल बेच्ने, त्यो मिसन स्कुलकी हेड मिस्ट्रेस जुन छन् लेडी थिइन्, त्यो मिसनरीको मान्छे। उनी बाबुराम प्रधानमन्त्री भएको बेलामा चाहिँ बाबुरामले उनलाई $15,000 पुरस्कार प्रधानमन्त्री नेपाली पैसाको कोषबाट उसलाई बोलाएर गुरु दक्षिणा पनि दिएका छन्। अब उनको मिसन अब यो मैले बुझाएको छैन। त्यसपछि उनी फर्स्ट भएपछि पञ्चायत कालमा चाहिँ यो प्रतिशतको अथवा योग्यतमको कदर अत्यन्त ठुलो हुन्थ्यो। फर्स्टबाट माथिबाट फर्स्ट बोर्ड सेकेन्ड बोर्ड थर्ड हुँदै चाहिँ छात्रवृत्ति कति नेपालमा चाहिने हो त्यतिवटा छात्रवृत्ति राज्यले पढाउँथ्यो। त्यसबेला इन्जिनियर डाक्टरको अभाव थियो, इन्जिनियर र डाक्टरलाई त्यो अनुसारमा पठाउँथ्यो। अब त्यो अनुसार चाहिँ बोर्ड त्यही स्कुलबाट बोर्ड फर्स्ट भएका र यिनी बोर्ड सेकेन्ड भएका डाक्टर उपेन्द्र देवकोटा यिनीहरू दुईटैलाई पञ्चायत कालमा सरकारले पढाएको। यिनी इन्जिनियर पढे, इन्जिनियरमा पनि माथिसम्म पढाएर चाहिँ आर्किटेक्चर इन्जिनियर पढे। उपेन्द्र देवकोटाले चाहिँ मेडिसिन पढेर नेपालमा काम गरेका हुन् दुईटैले। अब बाबुराम चाहिँ त्यो पढेर आएर स्पेसलाइज मास्टर डिग्री गर्नको निमित्त नेहरू युनिभर्सिटीमा छात्रवृत्तिमै पढ्न गएका हुन् र नेहरू युनिभर्सिटीमा त्यहीँ बस्दाखेरि इन्डियाले उनी मिसनरीका मान्छे त पहिल्यै
एसएलसीदेखि नै त्योभन्दा पहिलेदेखि नै हुन्। अब त्यहाँ इन्डियामा गएपछि उनी रहका मान्छे पनि भए। त्यहाँ चाहिँ उनका गुरु भनौँ, त्यहाँका दिल्ली नेहरू युनिभर्सिटीका गुरुले उनलाई रहको एजेन्ट बनाए। रहको काम कुरा यिनीहरूले गरे। अब रहको कुरामा चाहिँ यिनी त्यसपछि यसरी आएका हुन्। त्यो पार्टीमा गएर रहकोमा यसो गएको। अब बाबुराम त्यसरी पढाइमा त्यसरी उच्च स्तरको भए पनि उनको स्वभाव जङ्गली छ, जङ्गलीपनका उनी छन्। उनले बोल्ने भाषा पनि एकदमै रफ छ, एकदम रफ टफ, अनि लजिकल पनि छैन, डिप्लोमेटिकल पनि छैन। जति प्रचण्डको छ त्यति यिनको छैन। अब त्यो हिसाबले हेर्दाखेरि यिनीहरू जे भए पनि माओवादीमा जानको निमित्त त रफ टफै मान्छे चाहिन्छ। कुनै भद्र सज्जन मान्छे त माओवादीमा टिक्न पनि सक्दैन। माओवादी भनेको त धर्म नमान्ने, अन्धविश्वास नमान्ने, मान्छे मर्ने, खसी काटे जस्तो, कुखुरा काटे जस्तो काट्न सक्ने, आँटिलो, दरिलो, मूर्ख, जे मन लाग्यो त्यही बोल्ने, जसो पायो उसो गर्ने मान्छे नै बिक्छन्। त्यो गुरिल्ला युद्धमा जाने सबै त्यस्तै मान्छे हुन्छन्। त्यो बाहेक अरू कोही पनि छैन। तपाईँ याद गर्नुभयो भने म 5 मिनट कुरा गरेँ भने यो माओवादीमा लडेर आएको भन्ने म पत्ता थाहा पाउँछु। उनीहरूको भाषा शैली, जम्मै किसिमको बोल्ने गर्ने कुरा, कति टाढो, कति रपटप, कति कडा, कति दबाब हुने, कति नेगेटिभ कुरा गर्ने, कति सबैलाई मान्छे नगर्ने, त्यो वातावरण तिनीहरूमा हुन्छ। यी जम्मै एकदम हर्ट नभएका भन्छ नि, हाम्रो मुटु नभएका मान्छे भन्दा हृदय नभएको, प्रेम नभएको, सद्भावना, हार्मोनी नभएको, त्यो मैत्री भाव, वसुधैवम केही पनि नभएको, कुनै यिनीहरूको निर्जीव मान्छन् कि सबैलाई निर्जीव मान्छन्। आत्मा केही हुन्छ भन्ने कुराको वातावरण जान्दैन। त्यस्ता मान्छे मात्र जाने हुन्, अथवा कोही त्यसमा जाने पनि बकिएर जाने। त्यहाँ गएपछि के पाउँछ, कैयौँ मान्छे पछि। अब यिनीहरूको त्यसबेला सेना त 5-6 हजार भन्दा खास सेना बनाउन त यिनीहरूले सकेकै होइनन् कहिल्यै पनि। अब त्यो चाहिँ त गिरिजासम्म जब रहले लिएर आएर, रहले चाहिँ गिरिजा त पहिलेदेखि सुरुदेखि इन्डिया भक्त हो, इन्डियाको रहकै मान्छे हो। अब गिरिजालाई चाहिँ प्रयोग गरेर राजा विरुद्धमा प्रयोग गर्नलाई तयार गरेको सेना हो नि इन्डियाको प्रचण्ड। अब तपाईँले ठ्याक्कै यहाँनिर ल्याउनु भएको छ। फेरि अर्को एउटा कुरा, तपाईँसँग तपाईँको अन्तर्वार्ता हेर्नुहुँदो रहेछ उहाँले, गोविन्दराज जोशी पूर्व मन्त्री। उहाँले यही कुरा ठ्याक्कै के गर्नुभएको थियो भने 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले शेखर कोइराला र गोविन्दराज जोशीलाई माओवादीसँग वार्ता गर्न पठाएको कुरा उहाँले खोल्नुभयो। 12 बुँदे सम्झौता त्यसपछि भयो, हाम्रो कुरा बिग्रिसकेपछि। यदि 12 बुँदे सम्झौता हुन्थेन भनेपछि आज देश गणतन्त्रमा पनि जाने थिएन, धर्मनिरपेक्षतामा पनि जाने थिएन, सङ्घीयतामा पनि जाने थिएन। गिरिजाप्रसाद कोइरालालाई कसले फसायो, प्रचण्ड कसरी कसको कुरा सुने, उहाँले के भन्नुभएको छ भने माओवादी 47 सालको संविधान मान्न तयार थियो। सेना संविधानको अन्तर्गत हुने भने माओवादी 47 सालको संविधान मान्न तयार थियो। बाबुराम भट्टराई, कृष्णबहादुर महराहरूले एक प्रकारको जेन्टल एग्रिमेन्ट गरेका थिए शेखर र गोविन्दराज जोशीसँग। उनीहरू यहाँ फर्केर आएपछि कसले खेल्यो, कहाँबाट खेले, त्यो कुरा क्यान्सल भएर स्थिति 12 बुँदेमा पुग्यो र राजा फाल्ने, गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता, र आजको यो स्थिति भयो। अरू कुरा चाहिँ बिस्तारै खोल्दै गरौँला भन्नुभएको छ। वास्तवमा के थियो, गिरिजा र प्रचण्डको नेक्सस कसले कसरी गरिदिएको थियो? गिरिजा र प्रचण्डको अब यो कुरा मैले धेरै पटक बोलेको छु, सताततै थाहा, सबैलाई थाहा भएको कुरा हो। गिरिजा एउटा यो तपाईँले किताबहरूमा, नेपाल इन्डियाका किताबहरूमा धेरै ठाउँमा यो कुरा उल्लेख छ कि कुनै देशको नेता यदि महत्त्वाकांक्षी छ र त्यो नेता मूर्ख पनि छ भने त्यसले आफ्नो पार्टी मात्रै होइन पुरा देश डुबाउँछ भनेर लेखेको छ कि त्यो कसलाई टार्गेट गरेर लेखेको थियो भने त्यो सिक्किमको लेन्डुप दोर्जेलाई भने। लेन्डुप दोर्जे मूर्ख थियो अनि एम्बिसियस पनि थियो, उसलाई प्रधानमन्त्री हुने रहर पनि थियो। त्यसकारण यो सबै भूमिका खेल्यो। त्यो ऊ मूर्ख पनि थियो, महत्त्वाकांक्षी थियो भन्यो। ठ्याक्क त्यही कुरा गिरिजा मूर्ख पनि थियो, महत्त्वाकांक्षी पनि थियो।
उसलाई चाहिँ नेपालको प्रधानमन्त्री। यस्ता कुराहरू धेरै भन्नुहुन्छ भने त लामो हुन्छ, दिनभरि जान्छ, म सबै बताइदिन सक्छु। नेपालमा पञ्चायती व्यवस्थामा राजा पावरफुल भएकै बेलामा पञ्चायती व्यवस्थामा नेपाली काङ्ग्रेस पार्टी नै म विलय गराइदिन्छु, पार्टी विलयर पञ्चायती व्यवस्थै म मान्दछु, पञ्चायती व्यवस्थामा आएर म काम गर्छु भनेर गिरिजाले मलाई एउटा उपप्रधानमन्त्री मात्रै देऊ भनेको थियो। त्यो कहाँ भनेको भन्दाखेरि यो चाहिँ टोयोटा कम्पनीको मालिक लाजिमपाटमा अफिस छ, टोयोटा कम्पनीको, अहिले बन्द भएको छ, त्यहाँ चाहिँ त्यो के श्रेष्ठ हो त्यसको कम्पनी हो। त्यो कम्पनीमा राति मिटिङ बसेर त्यो मिटिङमा गिरिजाले भनेको छ पञ्चायती व्यवस्थाका मान्छे अथवा दरबारको घेराभित्रका मान्छे यस्ता मूर्ख थिए कि त्यत्रो प्रस्ताव आउने बेलामा पनि त्यो कुरा कहाँ हुन्छ, त्यो कङ्ग्रेसले ल्याएर उपप्रधानमन्त्री भनेर सबै एकलट्टी भएर राजालाई उसलाई ल्याउन दिएनन्। राजाको बिचमा खडा भए तिनीहरू। उसले पार्टी विलय गरे। अहिलेसम्म पञ्चायत व्यवस्था त्यति एउटा काम गरे भए आजसम्म पञ्चायत व्यवस्था रहने थियो। भनेपछि पदको लागि गिरिजाप्रसादले जे पनि गरिदिन्थे, जे पनि गर्ने। त्यो मूर्ख मान्छे भएपछि एम्बिसियस थियो, मूर्ख थियो। त्यसकारण त्यो चाहिँ भएको घटनालाई त्यो तपाईँले त्यो मन्त्री गोविन्दराज जोशीको कुरा भन्नु, त्यो कुरामा धेरै सत्यता छ, उनको भनाइको कुरामा धेरै सत्यता छ। त्यो किसिमको कुरा हो। गिरिजाप्रसाद कोइरालाले 12 बुँदेमा गएर सही गर्छन् र इन्डियाको यत्रो वाहवाहमा चाहिँ मक्ख हुन्छन् भन्ने कुरा पार्टीका मान्छेलाई विश्वास थिएन के, पार्टीका मान्छेले। किनभने माओवादी भनेको त एकदलीय तानाशाहीमा जान भूमिगत भएकै एकदलीय पार्टी बनाउँछु, काङ्ग्रेसलाई सखाप गरेर सबैभन्दा बढी काटे त काङ्ग्रेसै हो। अब पछि प्रधानमन्त्री भइसकेपछि गिरिजाले चाहिँ माओवादीलाई उठाएर राजाले काङ्ग्रेस सखाप गर्नलाई माओवादीले उठायो भनेर प्रधानमन्त्री भएकै बेलामा चाहिँ राजालाई भनेको छ नि त, गिरिजाले भएकै बेलामा भनेको छ नि। अनि यो राजाले दरबारले उठाएको मान्छे भनेको छ नि होइन। त्यसमा त्यसबेला उनले भनेको छ निर्मल निवासले उठाएको भनेको छ, ज्ञानेन्द्रले उठाएको भनेको छ। निर्मल निवासले भनेको ज्ञानेन्द्रले उठाएको भन्न खोजेको। अब त्यस्तो किसिम एकदलीय तानाशाहीको, त्यो पनि बहुदल पनि मान्दिन भनेर एकदलीय तानाशाहीमा गएको प्रचण्डसँग अनि गिरिजासँग 12 बुँदेमा सहमति गरेर त्यससँग सहमति गर्ने अनि गिरिजाले भनेर मान्ने अरू पार्टी के अस्तित्वका रहेछन् त? गिरिजालाई भनेर गिरिजाले आएर अरू बाँकी छ दल भनौँ न, 6वटा बाँकी 6वटा दललाई गिरिजाले जे भन्यो त्यो मानेर आए। अब यी बाँकी 6 दल त जम्मै चाहिँ पैसा पाइन्छ भने जे पनि मान्ने किसिम, पैसा खर्च जम्मै हामी बिहोर्छु भनेको छ, इन्डियाले त्यसो भए हुन्छ भनेर भनेको। त्यो कुरा त तपाईँ चाहिँ यहाँ चाहिँ उसमा लाजिमपाटको इन्डियन एम्बेसीमा चिया खाना बोलाएर सबै पार्टीका नेतालाई बोलाएर बोलेको बेलामा चाहिँ इन्डियन एम्बेसेडरले ल राजाको विरुद्ध सङ्घर्ष गर्ने जम्मै भयभरको खर्च म दिन्छु भनेपछि नेतृत्व गर्नुपर्छ भन्ने किसिमको मिटिङ गर्ने बेलामा त्यो मिति तिथि त्यो पत्रिकामा छ्याप्छ्याप्ती निक्लिएको छ। त्यहाँ आएर गर्ने बेलामा चाहिँ त्यसो भएदेखि यसको नेतृत्व म लिन्छु भनेर झलनाथ खनालले बोलेपछि अनि माधव नेपाल त्यो पक्षको समर्थन गरिसकेपछि ल अब राजाको विरुद्धमा इन्डियाको सेना ल्याउने कुरामा जम्मै इन्डियाले गर्ने कुरामा चाहिँ सहमत भएर त्यो चाहिँ कम्युनिस्टहरूले हुन्छ भन्न थालेपछि अनि त्यो कुरामा चाहिँ राजाको विरोधमा उठिएर एकैचोटि त्यत्रो वर्ष पञ्चायतकालमा शासन गरेको सूर्यबहादुर थापालाई त्यो चक्कर आयो। सूर्यबहादुर थापा बेहोस भएर ढले ती। अब त्यसपछि एमएसीमै ढले नि, बेहोस भएर सूर्यबहादुर थापा ढले। अब सूर्यबहादुर थापालाई पछि बिउतेर पछि लिएर आएर गरे। अब यी किसिमको यस्तो कुराहरू हुन्छ। त्यो किसिमको भनेपछि गिरिजा र प्रचण्डलाई जोड्ने भारतको र मिसनरी हो पश्चिमाको हो। मिसनरीको स्वार्थ र रहको स्वार्थ फरक छ। मिसनरीको स्वार्थ अहिले पुरा भइरहेछ, पुरै रहको त्यति धेरै पुरा भएको छैन। अब उनीहरूको रहको हिडन मिनिङ त के भने हिमालय मुनिको सबै इन्डिया हुनाउने भन्ने हो। हिडन मिनिङ त त्यो हो। त्यो अवस्थामा आउनलाई चाहिँ बाधक रहको सबै एनालाइसिस गऱ्यो भने बाधक के हो भने नेपालको राज संस्था हो। त्यसपछि त्यसलाई फाल्ने। त्यसो भए
एउटाले अर्कोलाई विदेशी दलाल विदेशी एजेन्ट भन्छन्। यी 7 दल भन्नुभयो तपाईँले। अहिलेका यी प्रमुख दलहरूले पनि, जस्तो केपी ओली सत्तामा हुँदा बाहिरकाले केपी ओलीले विदेशी दलाल भन्ने, केपी ओली प्रतिपक्षमा आएपछि सत्तारूढलाई विदेशी दलाल भन्ने। खास हुन् विदेशी दलाल को त यहाँ? सबै विदेशी दलाल। एउटाले अर्कोलाई मैले भने 8 दल, अरू दल मलाई थाहा छैन। अहिले जन्मेकाहरू के भएछन्, एक्सनमा आएका 8 दल, 8 दलै विदेशी दलाल हुन्। त्यो किसिमको यो दलाली हिसाबलाई एउटा छोटो नेपाली जनतालाई बुझ्ने कुरालाई भन्ने हो भने, नेपालमा चाहिँ पहिलो अन्तरिम संविधान 2010 सालमा संविधान नेपालको शासनमा चाहिँ नेपाली काङ्ग्रेस अन्तरिम सरकारमा नेपाली काङ्ग्रेस भएको बेलामा अब कार्यपालिका अधिकार दललाई भएर काम गर्ने बेला कोशी इन्डियालाई बेचे अनिश्चितकालको लागि। अहिलेसम्म विवादमा छ। अब निर्वाचित भएको बिपी कोइराला प्रधानमन्त्री भएको बेलामा गण्डकी इन्डियालाई बेचे, त्यो पनि अहिले विवादित छ। अनि एमालेकाहरू यिनीहरू भएको बेलामा महाकाली होइन कर्णाली बेचे। गिरिजाले अनि सबै गिरिजादेखि सबै 8 दल इन्डियाले रहेपछि लिएर 8 दल इन्डिया पक्षका भइसकेपछि महाकाली बेचे। अब बेच्ने क्रममा हेर्दै जानुहुन्छ भने जति पछि यिनीहरू दल भएको बेलामा जति पछि बेच्दै गए, महाकाली बेच्ने बेला अब कोशी र गण्डकी कर्णाली भन्दा महाकाली बेच्ने बेला अरू खतरनाक कुरा के गरे भने महाकाली नदीको आधा जमिन पनि इन्डियालाई बेचे। त्यो त पैसै लिएर बेचे। जमिन बेच्ने भनेको त पैसा लिएर। जमिन भने लिपुले कालापानीको कुरा गर्नुभएको होइन, त्यो मात्रै होइन। जमिन भनेको यो नेपाली जनताले यो बुझाएको छैनन्, बुझाउन जरुरी छ। यो चाहिँ 1916 को सुगौली सन्धि जुन भएछ, सन्धिमा एउटा एक्ज्याक्ट शब्द के छ भने वेस्ट अफ महाकाली रिभर, वेस्ट अफ काली रिभर भनेको छ। वेस्ट अफ काली रिभर ह्यान्डेड ओभर टु द ब्रिटिस इम्पायर। वेस्ट अफ काली रिभर भनेको काली नदी भन्दा पश्चिमपट्टिको भूभाग त्यो ब्रिटिस सरकारलाई बुझायो भनेछ। काली नदी भन्दा पश्चिमको भूभाग बुझाए भनेपछि सीमा जुन राखे हुन्छ त्यो देशको पुरै अधिकार हुन्छ कि। काली नदी 100% नेपालको हो। काली नदी भन्दा पश्चिम भनेपछि मात्रै भारत हो। अब काली नदी अहिले यो 8 दलले गरेको जुन महाकाली सन्धि छ, त्यो सन्धिमा अरू सबै नदी बेच्ने सन्धि भन्दा फरक सन्धि त्यसमा के छ भने नदी मात्रै होइन, आधा नदीको पानी आधा नदीको जमिन पनि इन्डियालाई दियौँ भनेर यिनीहरूले सही गरेका छ। यी त बुद्धि नभएका जम्मै मूर्खहरू हुन् है, मूर्खहरूको जमघट हो नि। उनीहरूको कति त बुझेनन्। तर यसमा तिनीहरू के भन्छन् भने हामीलाई दोष लाउँछन्, राजालाई ठिक भन्छन्, तर हेड अफ द स्टेट त राष्ट्र प्रमुख त राजै नै थिए। जस्तो गण्डकको कुरा गर्ने हो भने गण्डक सम्झौता भइसकेपछि राजा नै त्यो उद्घाटन गर्न गएका थिए। रिबन काट्न त विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएर जाँदा राजा नै गएका थिए, राजा पनि संलग्न थिए। अनि टनकपुर सम्झौता हुँदा, महाकाली सम्झौता हुँदा राजा नै राष्ट्र प्रमुख थिए। भने हामीलाई मात्रै दोष किन दिन्छन् भनेर यो खालको प्रश्न हामीसित उठाइदिन्छन् कि उनीहरूले। अब यो पागलपनको कुरा, भेडै कुरा हो कि। उद्घाटन गर्न जाने कुरा र सन्धिमा सही गरेर छोड्ने कुरा एउटै कुरा हो र। अनि प्रधानमन्त्री कार्यकारी प्रमुख भएको कुरा चाहिँ कार्यकारी प्रमुख क्याबिनेट निर्णय गर्ने कुराले राजाले निर्णय त गर्दैन नि। अहिले राष्ट्रपतिले जस्तो आइसकेपछि सही गर्ने हो नि त। त्यो किसिमको निर्णयमा जानकारी मात्रै गराउने हो नि। त्यसमा पनि महाकाली गर्ने बेला त 47 साल पछि न हो। त्यो महाकाली सन्धिमा त राजा चाहिँ त्यो सही गर्ने अवस्थामा पनि थिएन नि। राजाको जम्मै कार्यवाही प्रधानमन्त्रीलाई अल इन अल पावरफुल बनाएको छन्। राजा त कन्स्टिट्युसनल हेड मात्रै हो नि। बेलायतको राजा जस्तै छ नि 47 साल पछिको त। तर जसरी नागरिकता सम्बन्धी विधेयक राजा वीरेन्द्रले रोकेको भन्ने चर्चा छ नि, हो त्यो आफूले डाइरेक्ट नरोके पनि अदालत मार्फत रोक्न त वीरेन्द्रकै इनिसिएसन छ। त्यसै गरी अरू पनि रोक्न सक्थे भनेर मान्छेले आशा गर्छन्। होइन, त्यो आशा गर्न रोक्न सक्ने त्यस बेलाको राजाको परिस्थिति र पहिलेको राजाको परिस्थिति धेरै फरक छ। त्यो चाहिँ रसियन डाउनफल भइसकेपछि
वर्ल्ड पावर चाहिँ टु पावर पोजिसनबाट एक पोजिसनमा गइसकेपछि अनि इन्डियाको रवैया बढिसकेपछि दलीय व्यवस्था आएर जम्मै दल राजा विरोधमा इन्डियाको पक्षमा गइसकेपछि राजाले गर्न सक्ने अवस्था चाहिँ चाहेर पनि राजाले के चाहन्थे त्यस बेलाको राजालाई कसैलाई बुझ्छ राजा मोस्ट डेमोक्रेटिक राजाको इतिहास हेर्नुभयो भने कुनै पनि ऐन कानुन विपरीत राजाले सुनको पनि चलाएको छैन कुनै महेन्द्रले पनि चलाएको छैन वीरेन्द्रले पनि चलाएको छैन ज्ञानेन्द्रले पनि चलाएका छैनन् मैले राजाको पक्ष लिएर भनेको होइन म राजासँग सँगै बसेर काम गरिरहेको छु दरबारमा 10-12 वर्षसम्म म राजाको आदेश हुकुम पर माग्नेको कुरा गरेको छैन राजा जति डेमोक्रेटिक कानुन विपरीत मान्ने अहिले नेपालमा कोही पनि छैन राजा यतिसम्म कि नेपालमा चाहिँ वन संरक्षण कसरी गर्ने भनेर एउटा मिटिङ भयो त्यसमा दरबारका ठुल्ठुला सबै चाहिँ मन्त्री परिषद भयभरका मान्छे राखेका थिए त्यो भएको बेलामा राजाले चाहिँ वन संरक्षण गर्ने कुरामा मिटिङ भइसकेपछि त्यो वन संरक्षण गर्नलाई वनको रेखा बाङ्गोटुङ्गो छ त्यसकारण संरक्षण गर्न सकेन सबै वनलाई सिधा गर्यो भने अलिकति पनि कसैले अतिक्रमण गर्यो भने थाहा पाइन्छ सिधा गर्ने भन्ने एउटा प्रस्ताव पास भयो एउटा प्रस्ताव पास भएपछि राजाले हुन्छ भनेर त्यो प्रस्ताव त्यसो गर्ने भनेर राजाले ओके गरे राजाको अगाडि भएको जनरल छलफल के त्यो कुनै क्याबिनेट निर्णय होइन त्यो निर्णयमा जान बाँकी जनरल छलफल भइराखेको बेलामा राजा वीरेन्द्रको कुरा गरिरहेको छु मैले त्यो राजा वीरेन्द्रले त्यसमा के भन्यो भनेदेखि त्यो सिधा गर्ने ठाउँमा त्यो वनमा नभएका बाहिरका बेजातका रुख ल्याएर सबै एउटै रुखले वरिपरि घेर्ने वनलाई त्यसो भयो भने अझ स्पष्ट हुन्छ भनेर राजाले थपे अब सबैले चाहिँ त्यो अनुगमन गरे तर त्यसबेला तत्कालै सरकारको नेतृत्व गर्ने सचिवले फटफट कागजमा लेखेर राजाको त्यही मेरो अगाडि मैले देखेको छु राजाको अगाडि ल्याएर हुकुम पर माग्नेको बक्सियोस् भनेर लेखे यो भएको घटना मेरो अगाडि भएको घटना भन्छु हुकुम पर माग्ने बक्सियोस् यसलाई भनेर अब त्यो किनभने वन ऐनमा त यस्तो कुरा छैन त्यो ऐनमा समावेश गर्नु पर्यो अनि राजाले के भने त्यहाँबाट राजाले भने नै यस्तो कुरा जेसुकै कुरामा हुकुम पर माग्ने गर्ने तिमीहरूको बानी ठिक छैन त्यो वन संसदमा त या वन ऐन संशोधन गर यो कुरा राख अनि लागू गर न त भनेर राजाले जवाफ दिएर रिजेक्ट गरेर फर्काए अब यहीसँग म तपाईँले एउटा उदाहरण दिन्छु अहिले जनार्दन शर्माले आर्थिक विधेयकमा कालो धनलाई पनि सेतो बनाउने अब ठ्याक्क हेर्नुहोस् त संसदबाट अहिले त्यो मात्रै भन्नुहोस् न अहिले जुन पार्टीको विधेयक चाहिँ अध्यादेशबाट जुन लिएर गए नि दुईटै पार्टीले ल्याए नि अब त्यो भनेको कानुनको आशय त त्यो होइन कानुनको लको प्रिन्सिपल भित्र राजा डेमोक्रेटिक रहेछन् प्रजातान्त्रिक रहेछन् राजा डेमोक्रेसी मैले भन्ने यो प्रमाण दिन खोजेको राजा डेमोक्रेटिक यी दलहरू डिक्टेटर दल तानाशाही निरङ्कुश सबै दलहरू निरङ्कुश अनि जनताले महमा झिङ्गा पर्या जस्तो हो यी दलहरूले गणतन्त्र ल्याइदिएपछि के किन पाउला भनेर राजा फालेर किन दलहरूको यो नारा ललिपपमा लाग्यो होला नि त राजा फाल्न त हिजो देख्नुभयो नि काठमाडौँमा मान्छे कति थिए सनता अहिले यसलाई चाहिँ फेरि समाजशास्त्रको विश्लेषण गर्नुपर्छ हेर्नुहोस् समाजशास्त्र अनुसार नेपालको आम जनताको एभरेज आइक्यू जति छ त्यो अर्धचेतन अवस्थाको छ समाजको एभरेज आइक्यू 3 थरी हुन्छ एउटा अचेतन अवस्थाको समाज हुन्छ एउटा अर्धचेतन अवस्थाको समाज हुन्छ एउटा चेतन अवस्थाको समाज चेतनमा हामी छैनौँ चेतनमा त समाज नेपाल पुगेकै छैन चेतन अहिले चाइनामा पुग्न लागेछ बल्ल चाइना अब त्यो अमेरिका युरोपमा चेतन तहको अवस्था छ त उनीहरू कल्चर डिफरेन्ट भएर हामीसँग एडजस्ट नहुने हो न त त्यो किसिमको अब नेपाल चाहिँ अचेतन अवस्थाको शासन गर्ने बेला राणाकाल थियो राणाकालको अवस्थासम्म अचेतन थियो त्यो बेला शासन गर्न असाध्य सजिलो हुन्छ अब चेतन समाजमा शासन गर्न अमेरिकाको शासन बेलायतको शासन चेतन समाजको शासन त्यो पनि सजिलो हुन्छ सबभन्दा गाह्रो शासन केमा हुन्छ जनताको भने अर्धचेतन भने आधा गाग्रो पानी जस्तो आधा गाग्रो पानी छचल्किने आधा गाग्रो अर्धचेतन अवस्था अहिलेको समाजको मान्छे के भने अर्धचेतनको मैले उदाहरण दिउँ भने अचेतन अवस्थाको छिटो अचेतन अवस्थामा भएको मैले उदाहरण दिन्छु तपाईले बुझ्न यो सबै आम जनतालाई बुझ्न चाहिन्छ
अचेतन अवस्थाको मान्छेले एउटा छिटो हाल्ने मान्छेले एक गाग्री पानीले एक गिलास पानीले त खाम तिर्खा लाग्यो भन्यो भने नाइ पाप लाग्छ हजुर, मैले चाहिँ यो एक गिलास पानी दिएर म त अछुत जातको तपाईँलाई पानी दिएर म नरकमा पर्न चाहन्न भन्छ। त्यो अचेतन समाजको सोच त्यस्तो हुन्छ। अर्धचेतन समाजको सोच कस्तो हुन्छ भने त्यहाँबाट ए दाइ एक कप चिया खाम आउनुहोस् भनेर मैले खुवाउँछु नि भनेर अनि त्यसपछि सँगै बसेर चियाको गिलास लिएर सँगै जोडिएर छोइएर एक कप चिया खाने, ल खाम है दाइ भन्ने, पहिले बराजु भन्छ अब दाइ भन्छ अनि छोइएर चिया खान मन लाग्छ। अर्धचेतन अवस्थाको मानसिकता। अब सचेत अवस्थामा भएको बेला त्यो कसैले पनि छिटोमा विश्वासै गर्दैन, त्यो किसिमको कुरा गर्दैन, त्यो आउ पनि छैन, छोइयौँ यहाँबाट गरौँ पनि भन्दैन, सहभोजको कुरा पनि आउँदैन, सबै अर्धचेतन मानसिकता अवस्था। यो आरक्षण सारक्षण जति गरेको छ भने सत्तामा बस्ने चेतन छु पढ्यो छु भन्ने मान्छे पनि यो अर्धचेतन नै छ। अनि राज संस्थाको अन्त्य हुनुमा नि अर्धचेतन मानसिकताको कारण। अब यो अर्धचेतन मानसिकताको कारणले दुःख पाइरहेछ, खाइरहेछन्। अब यिनीहरूले के सपना बाँड्यो भने अचेतन, यो समाजमा तीनटा अवस्थाको अर्धचेतन अवस्थाको एज ए होल एभरेज भयो, तर त्यसको बहुसङ्ख्यक त अचेतन अवस्थाको मान्छे पनि छ नि त्यसमा। माओवादीले बहकाएर लएर लडाकु बनाउनु पनि अचेतन मान्छे नै हो। अनि यो राजा फाल्नलाई समाजमा उठाउनु पनि त्यही अचेतन मान्छेलाई उठाएको, किनभने फालेपछि यो दिन्छौँ, यो पाउँछ, यो पाउँछ, यो पाउँछ भनेर यति प्रलोभन देखाइदिन्छन् कि यिनीहरूले त्यो चेतन, हामी जस्तो मान्छेले पनि यो नहुने कुरा, असम्भव कुरा हैन। केपी ओलीले यहाँ पानी जहाज र रेल हिमालय छेडेर ल्याउने कुरा चाहिँ जुन गरे, यहाँ घर घरमै ग्यास पाइप जोडिदिन्छु भन्ने कुराहरू गरे, हामीले उही भन्दै दिन यो असम्भव वाह्यात कुरा भनेर भन्यौँ। तर अचेतन मान्छेले त पर्खिन्छ नि त त्यसको लागि। हुन्छ त नि राजा फालेर हामीले यो पाउँछौँ भने किन नफाल्ने भन्ने समाजमा आए। त्यो आएको मान्छे पनि कति छ र भने के, त्यो आएको मान्छेको पनि पछाडि रको डिजाइन हो। यो पनि म तपाईँलाई यो कुरा बताउँछु। रले त्यो मिसनरी र बसेर एउटा कमिसन भरेर नेपालमा कसरी माओवादीलाई लैजाने र चुनावमा चाहिँ कसरी चाहिँ राजा विरोधमा जनता ल्याउने भन्ने कुरा 3 सूत्रीय एउटा योजना बनाएर रले र मिसनरीले बनाएर माओवादीलाई दियो। 3 सूत्रीय योजनामा 4-5 वटा कुरा छन्। के छन् ती? एउटा कुरा नेपालमा गइसकेपछि पहिलो कुरा त्यो त्यसमा 4-5 वटा सूत्रबद्ध फट भनिदिन्छु। एकदम एउटा बन्दुक सरकारलाई नबुझाइकन चुनावमा जाने जुन कुरा भयो। दोस्रो कुरा चाहिँ जनतालाई घर घरै गएर पार्टीलाई चन्दा चाहियो भनेर चाहिँ 6000 रुपियाँ तोक्या छ। 6000 रुपियाँ हरेक घरमा चन्दा माग्ने, हरेक घरमा पार्टीका कार्यकर्ता जाने। त्यो शान्ति वार्ता भइसकेपछि नेपालमा आएपछि हरेक घरमा नेपालभरि माओवादीले बाँड्यो। हरेक घरमा पार्टीको मान्छे गयो 6000 चन्दा देऊ भन्ने। यो दोस्रो सूत्र। दोस्रो 6000 चन्दा देऊ भनेर चाहिँ दिन सक्ने त छैनन् नेपालमा धेरै। 6000 दिन नसक्ने मैले त सक्दिनँ भनेर, मसँग पैसा छैन, ज्यालादारी गरेर खाएको, म सक्दिनँ भन्ने धेरै छन्। सक्दिनँ भन्नेलाई दोस्रो प्रश्न के गर्ने भने त्यसो भए 2 जना घरको 1 जना मान्छे माओवादीमा चाहिँ सेनामा भर्ना हुन पठाइदेऊ भन्ने। त्यो पनि मसँग मान्छे छैन, मेरो घरमा मैले पठाउन्न भन्ने मान्छेलाई त्यो पनि मानेन भने त्यसकारण 2 जना राजा विरोधी आन्दोलन जुन हुन्छ त्यो आन्दोलनमा अनिवार्य आफ्नो पल्टामा दही चिउरा पाकेट खल्तीमा खाजा आफ्नै हालेर त्यहाँ उपस्थित हुने। माने त्यो पनि नमान्नेलाई हेरी यो खाने गोली भनेर बन्दुक देखाउने। यो चाहिँ यो रणनीति र मिसनरीले बनाएर पठाए। त्यस बेलाको नारा पनि सँगसँगै बनाएछ। त्यसमा एउटा नारा छ ब्याड आउट भनेको PAD, ब्याड भनेको वीरेन्द्र, ए भनेको ऐश्वर्य, डी भनेको दिपेन्द्र। ब्याड आउट भन्ने नारा लगाए। पम्फा देवीको स्विजरल्यान्ड ब्याङ्कको नारा लगाए। अनि त्यसपछि जनतालाई विश्वास दिलाउनलाई 3 बिघा जग्गा र चाहिँ एउटा महल, सबै एउटा घर बङ्गलो सबैले पाउँछ भन्ने ती महामूर्खलाई के तल्ला तहका केही पनि नबुझ्नेलाई त्यस्तो किसिमको कुराहरू। अब यसमा मूर्ख यस्तो किसिमको कुरा गर्नलाई प्रचण्डले बोल्ने शैली भए पनि प्रचण्ड कति मूर्ख छ भन्ने कुरामा नेपाल भारतको सीमा समस्या
जनमत सङ्ग्रहबाट गर्ने भनेर उसको पार्टीको कतिौँ अधिवेशन हो हेटौडामा प्रस्ताव राख्यो। अब त्यो प्रस्ताव जनमत सङ्ग्रह भनेको त्यो इन्डियाको नेपालै रहने कि इन्डियामा जाने भन्न खोजे त हो त्यो। त्यो भनेको चाहिँ नेपाल इन्डिया त्यो जनमत सङ्ग्रह कसरी हुन्छ इन्डियाको चाहिँ 139 करोड जनता 138 करोड जनता अब नेपालको 3 करोड जनता अब कसरी कहाँ केमा जनमत सङ्ग्रह र कसरी बनाउने भने त्यो कसको बोली बोले हो प्रचण्ड त्यो रहको बोल्न नबुझेको राम्ररी रहको बोली हो नबुझेको त्यो यो लडाइँ त जम्मै नेपाल इन्डियामा मिसाउने प्रान्त बनाउने हिसाबमा लेन्डुप दोर्जेकै हिसाबमा गएको हो नि यिनीहरू त। अब तपाईँले यति भनिसकेपछि प्रचण्डको पछिल्लो अभिव्यक्तिमा आउन त हिजो मात्रै प्रचण्डले आफ्नो विद्यार्थी सङ्गठनको राष्ट्रिय सम्मेलनमा यो लडाइँ लड्ने कि आत्महत्या गर्ने भन्नेमा थियो मेरो जिन्दगी एकदमै 2 पटक म यस्तो अवस्थामा पुगेको छु। एकपटक जनयुद्ध गर्दाखेरि गर्ने कि नगर्ने भन्नेमा साथीहरूले साथ दिन्छन् कि दिँदैनन् भन्नेमा त्यति बेला नि यस्तै भएको थियो 16 जनाले छोडे। अहिले पनि केपी ओलीसँग लड्दाखेरि लड्ने अथवा आत्महत्या गर्ने अवस्थामा थियो। मलाई साथीहरूले साथ दिनुभयो माइती घरमा मण्डलामा पनि पुगेर साथ दिनुभयो र केपी ओलीलाई परास्त गरेर प्रतिगमनलाई परास्त गरेर यो अवस्थामा आयो भनेर झन्डै रोए हिजो भावुक भएर। यो के भन्न खोजे प्रचण्डले? पहिले उसले आत्महत्या भनेको पार्टी विलय गराउने भन्ने आत्महत्या हो कि आफै नै आत्महत्या गर्ने साँच्चै? अब गोली खाएर जिउ नै त्याग्ने आत्महत्या उसका भाषा सबै पहिलेदेखिको भाषा गर्दाखेरि यो दुईटै अर्थ लाग्ने आत्महत्या शब्दको अर्थ छ। उसको अघिल्ला कुरा भावुक पनि भएको छ नि। भावुक त त्यो यो नौटङ्की गर्नेहरू सबै भावुक पनि हुन्छन् नाटक पनि गर्छन् नौटङ्की पनि हुन्छन्। त्यो आएको पनि हो पिर परेको पनि होला सबै किसिमको। अब पीर समाधान गर्नलाई स्वास्नीले जिन्दगीमा सिनको नभाँचेको स्वास्नीलाई चाहिँ त्यत्रो ठुलो तकमा दिलाउने भने अब त्यस्ता किसिमका मान्छेहरूको कुनै महत्त्व हुँदैन बोलेको। अब जहाँसँग आत्महत्या गर्ने यो भावुकताको कुरा हो यो चाहिँ वास्तविक उसको कुरा मैले बुझेको के हो भन्दाखेरि उसले जुन नक्कली काम गरेर जनतालाई फोस्रो धाक दिएर जनयुद्ध गर्यो, जनयुद्धमा भित्र गयो, सिद्धान्त छोड्यो, माओवादी छोड्यो, लेनिनवादी छोड्यो, साम्यवादी सिद्धान्त पनि छोड्यो, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने नै होइन, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने बेलामा राजा मान्ने गरेर आयो। अब गणतन्त्रको मागै नगरेर आयो। त्यो सबै किसिमको आउँदा त ऊ त हार्दै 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 सिद्धान्तमा त हारेर जिरो भएर सुइसाइड गरिसक्यो प्रचण्डले। अब राजनीति दृष्टिकोणबाट उसको सुइसाइड भइसक्यो, ऊ मरिसक्यो। अब भन्नुको अर्थ छैन, भन्नुको अर्थ केही छैन। लडाइँ जिते अब अहिले लडाइँ यो त भन्ने त्यो जनतालाई भन्ने बाटो। अब 17,000 मान्छे मरे। यो कुरा मलाई पुरा गर्न दिनुहोस्। यो चाहिँ गर्ने 17,000 को कुरा भन्दा पनि यो अहिलेको कुरा गर्दाखेरि ऊ सबै ठाउँमा पतन सिद्धान्त शून्य भएर आएर पार्टीमा इन्डियाको रहको सर्भाइभलमा ऊ अहिले चाहिँ क्विजलिङपट्टिको अवस्थामा छ। अथवा उसलाई जसले उठाएर लिएर आएको बिन लादेनलाई मारे जस्तै त्यसैले मार्न सक्छ। त्यो अवस्था प्रचण्ड त्यो अवस्थामा छ। भनेको मानेन कि त्यो अवस्थामा जान सक्छ है। ऊ त्यस्तो दास अवस्थामा छ। त्यो दास अवस्थामा भनेको नमान्नेमा चाहिँ ती विदेशी शक्ति दुईटै शक्ति जुन शक्तिले ल्याए त्यो दुईटैले त्यसलाई कुनै बेलामा पनि त्यो गर्न सक्छन्। अब त्यो अवस्थामा गएपछि उसको पार्टीमा मसँग यहाँ सम्पर्क भएको मसँग तपाईँ आए जस्तो उसका पार्टीका धेरै मान्छे 100औं मान्छे आउँछन्। उसका पार्टीका मान्छेले 4-5 वटा त अहिले दल नै खोलेर दर्ता गरिसकेका छन् उसकै पार्टीका मान्छेहरू। उसका पार्टीका मान्छे फुटेर त्यही तहका बसेका 2-3टा पार्टी त उसको प्यारललमा अहिले पनि चुनाव नलडेर बाहिर बसेका छन् हैन। अहिले विप्लवले उता पृथ्वीनारायण शाहको फोटो बोल्न थालिसके पनि उसकै पार्टी हो। अर्को त्यो वैद्य पनि उनकै पार्टी हो। यिनीहरू जम्मै प्यारलल शक्ति लिएर बसेका छन्। तिनीहरूले सिद्धान्त गयो, सिद्धान्त यसले मार्यो भनेर मात्रै अलग्गिएका हुन्। उनीहरू अझै सिद्धान्त बचाउन सकिन्छ कि भनेर बसेका छन्। अब यो त सिद्धान्त मारेर बसेको मान्छे। अब यो अवस्थामा आएर उसकै पछाडिका पार्टीकाहरूले अब उसका लडाकुहरूको पैसा खाएको जमातले उसलाई कुट्न पनि गए, उसलाई मार्न पाए भने कुनै बेला पनि मार्न सक्छन्।
उसले सेनाको आधा पुलिसको सेनाको र माओवादीको उसले विश्वास गरेका मान्छेलाई लिएर अब नेपालको इतिहासमै नभएको 60-70 जनाको सुरक्षा गार्ड लिएर हिँड्छ। ऊ कति तनावमा छ भन्ने कुराहरू चाहिँ भएको छ। यसो मान्छेले त बेस त के हुन्थ्यो भने उसले आत्महत्या सुइसाइडै गरे हुन्थ्यो। साँच्चै सुइसाइड गर्यो भने ऊ खुसी हुन्थ्यो, ऊ उसको त्यो तनावबाट मुक्त हुन्थ्यो कि अति तनावमा छ। अब अहिलेको उसको प्रश्न के हो भने, तपाईँको प्रश्नको जवाबमा अहिलेको के हो भने, त्यो पार्टी फेरि जसरी पहिले थालेर युद्धमा गइयो त्यो जाने अवस्थाको पार्टी फेरि सिर्जना गर्न अब उसले त सबैले छोडिसके। अब 10-8 जना छन्, यही अहिले भएका 2 जना मन्त्री, 2-3 जना, यिनीहरू 5-10-8 जना भन्दा पहिलेका मान्छे कोही छैन जो अलिकति बुझ्ने पनि छन्, उसका मान्छे कोही छैन। अब तिनै बचेको बिउ, त्यसलाई बिउ बनाएर फेरि ब्याज राखेर फेरि जनतालाई उठाउन सकिन्छ कि भनेर वाइसिएलको पछाडि गएछ। ल युद्ध तयार गर, मान्छे खोज गर। अब उसको पछाडि 10 जना पनि मान्छे जुट्न सक्दैन। युद्धमा जाने भूमिगत हुने हो भने 10 जना पनि बनाउन सक्ने अवस्था छ। प्रचण्ड विक्षिप्त छन्, यति बेला एकदम विक्षिप्त छन्। अब त्यसो हो भने प्रचण्डले अर्को एउटा कुरा बोलेका छन्, उत्तराधिकारी प्रचण्डको को भन्ने प्रश्न उठिरहँदा तपाईँले त 8-10 जना मान्छे मात्रै छन् भन्नुभयो। उनले उत्तराधिकारी बनाउन म गल्ती गर्नेवाला छैन। जसरी माओ सेतुङले लिन प्याओलाई उत्तराधिकारी बनाउँदा लिन प्याओले माओ सेतुङलाई नै गोली हान्न खोजे, झन्डै मारे। त्यसै गरी उत्तराधिकारी बनाउने भनेको आफ्नो काल बोलाउनु हो, त्यसकारण म काल बोलाउने पक्षमा छैन भने यसले चाहिँ के सङ्केत गर्छ नि? फेरि त्यो सन्देश त कि कतै प्रचण्डलाई आफ्नै पार्टीबाट खतरा छ तपाईँले अघि भने जस्तो कि के हो? त्यो चाहिँ त उसले चाहिँ उमाथि हातपात गर्नेदेखि, उसलाई गाली गलौजदेखि, छुट्टिएर जानेदेखि, बाहिर बस्नेदेखि सबैको कुरा बुझाएको छ नि त उसले। त्यो बुझेपछि ऊ सुरक्षित छैन भन्ने कुरामा चाहिँ आफ्नै पार्टीका को सुरक्षा लिएर पनि नहिँड्ने, सरकारको पनि लिनुपर्ने, सरकारको माथि नै विश्वास नगर्ने, पार्टीका नि राख्नुपर्ने, त्यस्तो किसिमको विक्षिप्त मानसिकतामा भएको बेला पोलिटिकल लिडर हो भने त एउटा पनि गार्ड नलिएर, गार्ड त उसका मतदाता हुन् नि, जनतामा हिँड्नुपर्छ नि, त्यो पो पार्टी हो, त्यो पो नेता हो। राजा वीरेन्द्र बिना गार्ड हिँडेका कुरा हामीले देखिरहेछ। राजा वीरेन्द्र कहिल्यै गार्ड लिएर हिँडेन। अहिले ज्ञानेन्द्र गार्ड लिएर हिँड्दैनन्। अहिले ज्ञानेन्द्र जहाँसुकै नेपालभरि घुमिया छन्, एक्लै घुमिया छन् नि त। प्रचण्डलाई के जरुरी छ त? यो सुरक्षा छैन। अब यो त क्राइम गर्ने, यसले क्राइम गरेको छैन केही पनि, अनि डर छैन। उसले पक्षपात गरेर मेरो तेरो मान्छे बनाएको छैन, त्यस कारण डर छैन। अब ज्ञानेन्द्रले सधैँ प्रचण्डले सधैँभरि पक्षपात गरेको छ, मेरो तेरो बनाएको छ भनेपछि प्रचण्डको जिन्दगी डरै डरमा छ अहिले। अब ऊ डरबाट मुक्त भएर मर्दैन। अब यो प्रचण्डको मात्रै होइन, वर्ल्डका यस्ता आतङ्ककारी भनौँ, मैले चाहिँ यिनीहरूलाई चाहिँ त माओवादी कम्युनिस्ट भन्दैन। मैले प्रचण्डहरूको जत्था पहिलो 2 वर्षलाई मैले कम्युनिस्ट मान्छु, प्रचण्डको भूमिगत भएको पहिलो 2 वर्ष, त्यसपछिको 8 वर्ष चाहिँ यिनीहरू आतङ्ककारी हुन्, पुरै आतङ्ककारी मान्छे हुन्। त्यो आतङ्ककारीको भनाइमा म जान्न, म विश्वास गर्छु। अब म अन्तिमतिर छु, यो प्रचण्डको कुरा भयो। प्रचण्ड यति बोलिसकेपछि अर्कोतिर नेकपा एमालेको आजदेखि पहिलो पटक विधान महाधिवेशन हुँदैछ गोदावरीमा। त्यहाँ मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई मदन विचारधारा भन्ने कि मदनवाद भन्नेमा पनि छलफल हुने भन्ने कुरा सुरु भएको छ। के लाग्छ तपाईँलाई, नेकपा एमालेको विधान महाधिवेशनले केही नयाँ कुरा ल्याउला, केही अर्थ राख्ला, अथवा मदन विचारधारा भन्दा के माओ विचारधारा माओवाद जस्तो गराउन खोज्या हुन् कि के हो, मार्क्सवाद बनाउन खोज्या हुन् कि के हो? त्यो यो भन्ने कुरा हो। यिनीहरूले विचारधारा त यिनीहरूको शासन मनमोहन अधिकारीको पालादेखि आजसम्म यिनीहरू शासनमा त बसिरहेछन् नि। यिनीहरूले शासनमा बसेको कुरा चाहिँ एक गरेर हामीले औँला भाँचेर हेरिरहेछन् नि सबैको। यिनीहरू कसैले पनि यिनीहरूले चाहिँ साम्यवादी सोचको एउटा पनि कुरा गरेका छैन। साम्यवादी कुराको सोच नै यिनीहरूले छोडिसकेपछि जबजको कुरा ल्याए त्यो त मदन भण्डारीसँग सँगै मर्यो जबज। यो जबज यिनीहरूले बुझेका छैनन्। जसरी डाक्टर तुलसी गिरीले नेपालमा पञ्चायती व्यवस्था नै असल हो भन्ने कुरामा पञ्चायत व्यवस्था ल्याउनलाई मैले र महेन्द्रले बाहेक अरूले नेपाली कसैले पञ्चायत व्यवस्था बुझेकै छैनन् भन्थे तुलसी गिरीले। त्यस्तै मदन भण्डारीले बाहेक जबज
एमालेको कसैले पनि बुझाएको छैन, त्यो किसिमको कुरा बुझेकै छैन। बुझेको भए त यस्तो शासन गर्छन् भनेपछि मदन विचारधारा यी छैन, तिनीहरूले बुझेको छैन। काममा लिएर आउनुपर्छ। जस्तो साम्यवादी भनौँ ल, कम्युनिस्टको यिनीहरूको शासनकालमा भएका कुरा 2-4वटा कुरा तपाईँले धैर्यसित सुन्नुहोस्। यिनीहरूले भएको एउटा कुरा म भन्छु, यिनीहरू पूर्व सत्तामा भएका बेलामा चाहिँ ट्याक्सी चलाउनेहरूलाई जभन्दा बढी ट्याक्सी चलाउन चाहन्छ त्यसलाई 50% भन्सार छुट दिइनेछ भनेर यिनीहरूले कानुन बनाए। त्यो त पुँजीपति मुलुकको सिद्धान्त हो। यिनीहरू जबजको कुरा गर्नुहुन्न, मैले घटना ल्याएर बुझाइदिन्छु यिनीहरूले। अब साम्यवादीले त के गर्नु पर्यो भने जसले आफ्नो गाडी आफै चलाउँछ त्यसलाई 50% मुनाफा के अरे भन्सार छुट दिइनेछ भन्नु पर्थ्यो साम्यवादीले। म त्यस बेलादेखि यिनीहरूले साम्यवादी होइन भने एउटा उदाहरण दिएँ। अर्को उदाहरण, मान्छे नेपालमा फुटपाथमा हिँड्नेको मान्छेको सङ्ख्या बसमा या कारमा हिँड्नेको मान्छेको सङ्ख्या भन्दा 90 गुणा बढी छ। त्यो 90 गुणा मान्छे हिँड्ने फुटपाथ यिनका पालामा यो कान्तिपथको बाटो, मैले उदाहरणको लागि कान्तिपथ लिनुहोस्, कान्तिपथको बाटो पञ्चायतकालमा 2 मिटर फुटपाथ राखेर कान्तिपथको बाटो बनाएको थियो। त्यो कान्तिपथको बाटोको 2 मिटर भत्काएर 1 मिटर, अहिले 1 मिटर मात्रै छ, 1 मिटर राखेर बाटो चौडा कसले गर्यो भन्दाखेरि एमालेले गर्यो, कम्युनिस्टले। अब 90%लाई दुःख दिएर 10% मान्छे भनेको पुँजीपति, गाडी चल्ने भनेको पुँजीपति धनी धनाढ्य हो नि, त्यसको हितको लागि काम गर्यो। त्यो कम्युनिस्ट हुन्छ। त्यसरी नेपालमा चाहिँ जति पनि उद्योग धन्दा जम्मै राज्यले आफै चलाउँछ। साम्यवादीमा समाजवाद भनेको राज्यले आफै चलाउने, जनतासँग प्रतिस्पर्धा गर्ने हो नि। नेपालमा भएका उद्योग धन्दा गिरिजाले बेच्ने बेला नि सही गर्ने, आफू सत्तामा जाँदा नि बाँकी सबै बेच्ने यिनीहरू नै होइनन्। कृषि औजार खान त यही माओवादी एमालेले बेचेको हो नि। अब उदाहरणको लागि त्यो चाहिँ किन बनाएको भने नेपालमा कृषि औजार सम्पूर्ण ट्र्याक्टरसहित सबै नेपालमा बनाउने भनेर राजाले थालेको। राजा साम्यवादी कि एमाले साम्यवादी कि प्रचण्ड साम्यवादी? अनि यस्तो विचारधारा सिद्धान्त नभए शिक्षामा राष्ट्रियकरण गरेको राजाले कि राष्ट्रियकरण गरेको एमालेले, माओवादीले, प्रचण्डले? निजीकरण गरेर प्रचण्डले आफ्नै उद्योग धन्दा व्यापारी शिक्षालाई भएन। को साम्यवाद, को चाहिँ पुँजीवाद भन्ने कुरा नै बुझ्दै नबुझिकन यिनको पछाडि भनेर लिएर जब भनेर भन्यो भन्दैमा कम्युनिजम त्यो कम्युनिजम शब्दको बेइज्जत भएछ नेपालमा। कम्युनिजम शब्दकै कामरेड शब्दकै बेइज्जत भएछ। अब समय धेरै लामो भयो, तपाईँसँग गफ गर्दाखेरि कहिले पनि यो आँट भन्छन् नि भरिँदै भरिन्न। गफ नभन्नुहोस्, कुरा सरी गफसँग संवाद गर्दा संवाद या कुरा भन्नुहोस्। यो गफ गर्ने भनेको काम नलाग्ने कुरा गर्नेलाई समय बिताउनु। यो मैले सच्याए यो पेट कहिले पनि भरिँदैन। तर म अब अन्तिममा बिट मार्छु, फेरि पनि अर्को पटक म तपाईँसँग संवाद गर्नेछु। अब एमसिसीबाटै सुरु गरेको थिएँ, म एमसिसीबाटै यसलाई चाहिँ समापन गर्छु। तपाईँले अघि नारायण खड्का तपाईँकै कलिग्स भनेर भनिसक्नु भएको छ। नारायण खड्काले अमेरिकामा एमसिसीको बुदा संशोधन हुन सक्दैन भनेर बोले। अफगानिस्तानमा जुन कुरा भइरहेको छ त्यो अफगानिस्तानको आन्तरिक मामिला मात्रै हो भनेर सामान्य ढङ्गले बोले 76औं राष्ट्रसङ्घीय सभामा। त्यसपछि यहाँ एकजना पत्रकार कनक बनी दीक्षितले एमसिसी कुनै पनि हालतमा पास गर्नुपर्छ, एमसिसी नेपालको हितमा छ, यो अमेरिकाको लागि होइन नेपालकै लागि हो, संसदबाट अनुमोदन नगर्नु मूर्खता हो भनेर बोले। यी दुईजनाको कुराले मान्छेहरू अलिकति फेरि त्रसित भएका छन्, कहीँ कतै केही भइहाल्छ कि भनेर मलाई यसै गरेर बिट मारे। यसमा पढे लेखेका मूर्ख धेरै छन् नेपालमा, अनि पढे लेखेका मूर्खहरूको कुरा यो किसिमको। एमसिसी मैले बार के भनिरहेछु भने एमसिसी नेपालको हितको लागि छैन। एमसिसी नेपालमा षड्यन्त्रकारी योजना हो। त्यो योजना षड्यन्त्रकारी योजना हो। एमसिसीको अमेरिकाको मात्रै होइन, अमेरिकाले पाकिस्तानलाई छोडेर इन्डियासँग ह्यान्डसेक गरेपछि इन्डियालाई नेपालको जलस्रोतको इन्डियाको एम्बिसन जुन छ जलस्रोत मुठ्याउने, जुन मुठाउन राजाले नदिएर गणतन्त्र बनाए देशमा इन्डियाले, त्यो मुठाउने कुरालाई चाहिँ घुमाएर लगेर गोरखपुरमा सम्म लगेर नेपालको जम्मै जलविद्युत इन्डियाको मुठीमा जाने षड्यन्त्रमा
अमेरिकासँग इन्डिया मिलेको त्यहाँ षड्यन्त्र छ, अर्को इन्डियासितको षड्यन्त्र पनि छ। अमेरिकाको षड्यन्त्र इन्डिया, त्यो अमेरिका इन्डियाको नेपालको जलस्रोत सबै इन्डियामा दिने, अमेरिकाको षड्यन्त्र नेपाललाई लन्चिङ प्याड बनाएर अमेरिकाले चीन विरुद्ध गतिविधि बनाउने किसिमको ल्याएछ। अब त्यो फेरि 50 करोड डलर भनेको कुनै ठुलो कुरा होइन। त्यो नेपालमा नेपाली जनताले चाहिँ नेपाली जनताको यदि विकास योजनामा जनतालाई लाग्ने योजना बनाउने हो भने नेपालको पुँजीले नेपालीले ल्याएको पुँजीबाट नै योजना राम्रो हुने हो भने जनताले पैसा ब्याङ्कमा राख्ने ठाउँ नपाएर पर्खेका छन्। त्यो नेपाली पैसाले हुन्छ। 50 करोड भनेको ठुलो कुरै होइन यो जमानामा। त्यो 50 करोड रुपियाँको लागि यसरी मरिहत्ते गर्नुपर्ने कुरा छैन। मैले चाहिँ अमेरिकाले शुद्ध मनले अथवा स्वार्थ राखेर नै नेपालमा दिन चाहेको हो भने नेपालले लिन हुन्छ। कसरी लिनुहुन्छ? जसरी अमेरिकाले एआइडी योजना अन्तर्गत, अमेरिकन युएस एड अन्तर्गत युएस एडले जसरी नेपालमा अरू योजना चलाएछ, उदाहरणको लागि शेरबहादुर देउवाको सुदूरपश्चिमको डडेलधुरासम्मको बाटो अमेरिकन एडमा बनेको हो। नेपालमा जति एड अमेरिकाले बनाएको छ, अमेरिकाले हार्डवेयरमा दिँदैन, सफ्टवेयरमा लगानी गर्छ। सबै हार्डवेयरमा लगानी गरेको मैले देखेको त्यही सुदूरपश्चिमको एउटा बाटो मात्रै हो। त्यो बाटो जुन शर्तमा, जुन सम्झौतामा, जुन तरिकाबाट त्यो बाटो बनायो अमेरिकाले, यो चाहिँ एमसिसीको प्रस्ताव पनि त्यही शर्तमा राख। युएस एड मार्फत आऊ, हामीलाई कुनै आपत छैन। त्यसमा चाहिँ सम्झौता गरेको त्यो सम्झौता लागू गर्नलाई संसदबाट पास गर्नेमा हाम्रो आपत्ति छ। संसदबाट पास किन गर्नु पर्यो? यी दुईटा कुरा भएन भने एमसिसीमा कुनै विरोध छैन। यो होइन, संसदबाट पास मात्रै। तर अब कनकमणिले संसदबाट पास नगर्नु मूर्खता हो भन्छन्। त्यो कनकमणि भनेको मेडिकल डाक्टर हो। त्यो चाहिँ होइन, सुन्दरमणि हो मेडिकल डाक्टर। कनकमणिको कुरा, कनकमणि जे भए पनि कनकमणि भनेको कङ्ग्रेसको पिछे लगु हो। यी दीक्षितहरू सबै कङ्ग्रेसका नातेदार पनि हुन्, गिरिजा कोइरालाका नातेदार पनि यी त्यही किसिमका हुन्। त्यो बुझेर बोलेको जस्तो मलाई लाग्दैन। त्यसले अब त्यसले जस्टिफिकेसन दिन के त उसँग लिनुहोस् न अन्तर्वार्ता, जस्टिफिकेसन के दिन सक्छ? त्यसमा नेपाली ऐन नलाग्ने, नेपाली संविधानै नलाग्ने, नेपालको कानुन अदालतमै निर्णय गर्न नपाउने, अदालतले कुनै पनि अपराध त्यो पैसामा नेपालको हकै नहुने, नेपालको सिग्नेचर काउन्टर सिग्नेचर पनि नहुने, ब्याङ्कको सबै पैसा भएको, अहिले चाहिँ गएर त्यसमध्ये नेपालले हाल्नुपर्ने 6 अरब 611 करोड त अहिले खर्च गरिसकेका छन् नेपालले। त्यो पैसाको मालिक पनि अमेरिकै हुने। अब यस किसिमको कुराहरू चाहिँ ल्याएर नेपालको सार्वभौममा हस्तक्षेप गर्ने वातावरण किन बनाउने? भनेपछि कन्क्लुजनमा संसदबाट पास हुँदैन र युएस एडको तरिकाले आउँछ भने स्वागत छ। त्यो मेरो कन्क्लुजन त्यति हो। अदरवाइज संसदमा लैजाने बेला 100% विरोध छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा आज जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। अर्को कुनै बसाइमा, अर्को कुनै विषयमा फेरि संवाद गर्नेछौँ। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।